मेरो देश मेरो सपनाको धड्कनमा बस्छ, शीतल हिमालमा मुटु रहन्छ, रगतले लेख्छु म मायाको कथा, नेपाल हो मेरो जीवनको वार्ता। आदरणीय यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथि गरी दूधका दूध पानीका पानी निष्कर्ष गर्ने निर्णायक मण्डलज्यू, गुरुवाङ तथा यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण प्यारा साथी भाइ बहिनीमा मेरो सादर नमस्कार। म खुसी पटेल, म यही मनकामना विद्यालय कक्षा 6 मा पढ्दछु। यस कार्यक्रममा मलाई 2 शब्द बोल्न मौका पाएमा म आशा व्यक्त छु। बोल्ने क्रममा केही न केही त्रुटि हुन सक्छ, त्रुटि दिएमा आफ्नो सानो बहिनी अथवा साथी सम्झी क्षमा गरिनको लागि अनुरोध गर्दछु। अब म आफ्नो मूल्य समय नगुमाइकन म आफ्नो शीर्षकतिर लाग्छु। आजको मेरो शीर्षक रहेछ मेरो देश मेरो सपना। मेरो देश नेपाल हिमाल पहाड तराईको सुन्दर मिश्रण हो। यहाँ पोखरा लिम्बुनी र कानुनको ऐतिहासिक संस्कृतिले हाम्रो देशलाई विश्वसँग विशेष बनाएको छ। म मेरो देशको माटो पानी जङ्गल र जनताको मित्रताबाट मोहित थिए, तर मेरो बाल्यकालले देखायो कि मेरो देश धेरै चुनौतीहरूसँग जुटिरहेको छ। किसानले धेरै मानिसहरू रोजगारीको खोजमा आफ्नो विदेश गइरहेको छ र किसानहरू आफ्नो उचित मेहनतको उचित मूल्य पाइरहेको छैन र विद्यार्थीहरू गुणस्तरीय शिक्षा नपाएको कारण धेरै दुखी छ। ती सबै समस्याले मैले सोच्न पुर्यायो कि म आफ्नो देशको लागि के गर्न सक्छु। मेरो सपना भनेको मेरो देशको शान्ति शिक्षा हो, जहाँ कतै बालबालिका शिक्षा बिनाको वञ्चित नहोस्, जहाँ किसानहरू आफ्नो उचित मूल्य पाओस्, जहाँ विद्यार्थीहरू गुणस्तरीय शिक्षा पाओस्, जहाँ भ्रष्टाचार असमानता नहोस्। यो मेरो सोचाइ भनेको केवल व्यक्तिगत होइन, यो सबै हाम्रो सबैको साझाको उद्देश्य हो। हामीले शिक्षा स्वास्थ्य वातावरणको संरक्षण र हामीले संस्कृति र ऐतिहासिक सम्पदाको संरक्षण गर्नुपर्छ। यो मेरो सबै पूरा सपनाहरू पुरा गर्दै यति भन्दै म यस मञ्चबाट बिदा लिन चाहन्छु। बहिनी खुसी पटेललाई एकदम मिठो र सानो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यस्तै अर्को वक्ताको रूपमा